नेपाल टेलिकमले तीव्र गतिको इन्टरनेटका लागि फाइबर टु होम एपटिटिएच प्रविधि हालै विस्तार गरेसँगै धनगढीमा पनि धेरैले एन्टी फाइबर इन्टरनेट लाइन गरे टेलिकमले व्यक्तिगत र कर्पोरेट ग्राहकका साथै कम्बो प्याकेजमा सेवा उपलब्ध गराइरहेको छ तर तीव्र गतिको इन्टरनेट भनिए पनि भने जस्तो गतिमा इन्टरनेट नचल्ने गुनासो ग्राहक वर्गको छ बिस एमबिपिएसको इन्टरनेट खरिद गरे पनि एक दुई एमबिपिएसको गतिमा मात्र इन्टरनेट चल्ने गरेको गुनासो छ धनगढी दुई हल्का हिमान् चल्यो दियो। और बड़ी आबड़ी ती ए, एक नेट त्यस्तै धनगढीमा पारस मोबाइल ग्यालरी सञ्चालन गर्दै आएका पारस खड्काको गुनासो पनि उस्तै छ आठ एमबिपिएसको एन्टी फाइबर इन्टरनेट लाइन जोडेका उनी गति निकै सुस्त भएका कारण मोबाइलको सफ्टवेयर डाउनलोड गर्न पनि समस्या भएको बताउँछन् ग्यालरी सञ्चालन गर्दै आएका अर्का सुमन गौतमले तीन महिना अगाडि पचास एमबिपिएसको गतिमा एन्टी फाइबर इन्टरनेट जोडेका थिए तर निकै सुस्त गतिमा इन्टरनेट चल्न थालेपछि बाध्य भएर आफूले गति घटाएको उनी बताउँछन् अहिले पनि सो समस्या यथावत रहेको उनको गुनासो छ समस्या समाधानका लागि नेपाल टेलिकममा पटक पटक आग्रह गरे पनि

साथै खरिद गरेको गतिमा दिनभरिमा तलमाथि भइरहने टेलिकमको भनाइरहेको छ नेपाल टेलिकम धनगढीका प्रमुख सुरत बहादुर मल्ल समस्या सबै कैरालीको धनगढी उपमहानगरपालिकामा मात्रै अहिलेसम्म नेपाल टेलिकमको एन्टी फाइबर इन्टरनेटको पैँतिस सय प्रयोगकर्ता रहेका छन् फाइबर मार्फत भोइस उच्च गतिको इन्टरनेट र टेलिभिजन सञ्चालन हुने गरी धनगढीमा पनि एन्टी फाइबर इन्टरनेट लाइन विस्तार गरिएको हो तीव्र गतिको इन्टरनेट भनिएपछि धनगढीमा पछिल्लो समय एन्टी फाइबर इन्टरनेट जडान गर्नेको संख्या बढ्दो छ तर खरिद गरेको गतिमा इन्टरनेट नचल्ने ग्राहकहरूको गुनासो रहेको छ दिनेश खबरका लागि सरेन जैरू धनगढी